नमस्कार साथीहरू, टेक्निकल एरा च्यानलमा तपाईहरुलाई स्वागत छ। म हुँ हजुरकै टेक्निकल साथी ईश्वर पौडेल र सधैँ चाहिँ आज पनि एउटा इम्पोर्टेन्ट टपिक लिएर तपाईको समक्ष आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा अडियो भिडियो पनि रहेका छन्, हेर्नु होला। र यदि हाम्रो भिडियो तपाईको लागि युजफुल लाग्छ भने सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गर्न नबिर्सनु होला। र आजको टपिक रहेको छ, तपाईले फेसबुकमा देख्नुभएको होला ग्रुप पेजहरू, जस्तो तपाईले कुनै ग्रुपमा एडमिन छैन भने अथवा कुनै तपाईको आफ्नो ग्रुप तपाईले मिस्टेकली लुज गर्नुभयो भने कसरी त्यसको तपाईँ एडमिन बन्न सक्नुहुन्छ। जस्तो धेरै ग्रुपहरू हुन्छन्, कुनै मिस्टेकली त्यसको अब त्यो ग्रुपको एडमिन पर्मानेन्टली त्यो ग्रुपबाट हटिदिन्छ अथवा पर्मानेन्टली उसको आइडी फेसबुकबाट डिलिट हुन्छ भने त्यो ग्रुपमा कोही पनि एडमिन हुँदैन। र त्यो ग्रुपलाई तपाईले कसरी आफ्नो बनाउन सक्नुहुन्छ भन्ने सम्बन्धमा आजको भिडियो रहेको छ। कसरी आफू एडमिन बन्ने भन्ने तपाईलाई आज म सिकाउन गइरहेको छु। त्यसको लागि भिडियो पुरा हेर्नु होला। फर्स्टमा त्यसको लागि जुन ग्रुप हो, जुन ग्रुप हो, तपाईले त्यसको चाहिँ कपी गर्नुस् लिंक अथवा त्यसको नाम चाहिँ कन्ठाउनुपर्छ। र यसको लागि फर्स्टमा तपाईले एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। जुनसुकै ब्राउजर, मैले एउटा गुगल क्रोम ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि तपाईले यहाँनिर सर्चमा गएर www.facebook.com हान्नुपर्ने हुन्छ। facebook.com हानेर क्लिक गर्नुस्। यसरी तपाईको सर्भिस ओपन हुन्छ। ओपन भइसकेपछि तपाईले राइट साइडमा एउटा तीनटा डट देख्नुहुन्छ। तीनटा डटलाई क्लिक गर्नुस्। तीनटा डट क्लिक गरिसकेपछि तपाईले यहाँ डेस्कटप साइट देख्न सक्नुहुन्छ। खोलिसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ जुन चाहिँ पेज अथवा जुन ग्रुप तपाईले आफ्नो बनाउन चाहनुहुन्छ। जस्तो मैले यहाँ देखाउन गइरहेको छु पौल्सा फ्यान क्लब भन्ने जुन छ, त्यसलाई मैले देखाउन गइरहेको छु। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईले यस्तो सर्भिस देख्न सक्नुहुन्छ। म तपाईलाई जुम आउट गरेर देखाउन गइरहेको छु। यस्तो सर्भिस देख्न सक्नुहुन्छ। यस्तो सर्भिस आइसकेपछि यो पेजमा जस्ट म मेम्बर मात्रै छु, तपाईले देख्न सक्नुहुन्छ। म यसमा एडमिन छैन। यो पेजलाई चाहिँ, यो ग्रुपलाई चाहिँ कसरी अब मैले आफ्नो बनाउने भन्ने तपाईलाई म सिकाउन गइरहेको छु। यसको लागि भिडियो राम्रोसँग हेर्नु होला, नत्र भने हुँदैन है। तपाईले झुक्केर मिस्टेकली अरूको नाम क्लिक गरिदिनु भयो भने फेरि अरू नै एडमिन हुनेछन्। तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा द ग्रुप निड्स एन एडमिन भनेर देखाएको छ। सजेस्ट एन एडमिन भनेर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा, हैन। यो ग्रुपमा एडमिन छैन। जस्तो तपाईले कसैलाई सजेस्ट गर्न चाहनुहुन्छ भने गर्नुस् भनेर यो फेसबुकले भनेको छ, यो ग्रुपले भनेको छ। यसमा तपाईले सजेस्ट एडमिन भनेर क्लिक गर्नुस्, हैन। सजेस्ट एडमिन क्लिक गरिसकेपछि तपाईले यसमा कसलाई एडमिन बनाउन चाहनुहुन्छ। जस्तो आफै एडमिन बन्न चाहनुहुन्छ भने तपाईले आफ्नो नाम सर्च गर्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ। इफ मैले मिस्टेकली माथिपट्टि आएको नाम अथवा तलपट्टि आएको नाम मैले क्लिक गरेँ भने उहाँहरू एडमिन हुनुहुन्छ। त्यही भएर मिस्टेक नगर्नुस्। राम्रोसँग क्लिक गर्नुस्, राम्रोसँग नआत्तिकन गर्नुस्। जस्तो मैले ईश्वर पौडेलमा क्लिक गर्न गइरहेको छु। यहाँ क्लिक गरेँ। क्लिक गर्दा बित्तिकै यु आर नाउ एन एडमिन अफ दिस ग्रुप भनेर तपाईले देख्न सक्नुहुन्छ। यो मेरो ग्रुप होइन, मैले यसमा पोस्ट पनि गरेको छैन, केही पनि गरेको छैन, हैन। जस्ट यो कसैले बनाएको हो, तर उहाँ चाहिँ अहिले एडमिन हुनुहुन्थेन। मिस्टेकली यो पेज लुज गर्नुभएको थियो होला अथवा के गर्नुभएको थियो। मैले त्यही कारणले चाहिँ यो ग्रुप मैले आफ्नो बनाएँ। तपाईले पनि यसरी नै अरूको ग्रुप अथवा जस्तो कुनै एडमिन नभएको ग्रुप तपाईले आफ्नो नाममा बनाउन सक्नुहुन्छ। र यति नै हो गाइज। यस्तै भिडियोको लागि, टिप्स एन्ड ट्रिक्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गर्न नबिर्सनु होला। जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईको सामु आइपुग्छ र तपाईले त्यसको फाइदा उठाउन सक्नुहुनेछ। यति भन्दै यो अहिलेको भिडियोलाई लाइक गर्न नबिर्सनु होला। हस्, धन्यवाद।